कति साथीहरूले मेसेज गरिरहेछ कि अनलक टुल कसरी डाउनलोड गरिन्छ भनेर गर्छु भाइरस छिरिहाल्छ भन्छ। त्यही भएर म तपाईहरुलाई अनलक टुल कसरी डाउनलोड गर्ने भनेर सिकाउन गइरहेको छु। फर्स्टमा हामीले सेटिङ खोल्यो, त्यसपछि अपडेट एन्ड सिक्युरिटीमा जानुपर्छ, त्यसपछि विन्डोज सिक्युरिटीमा जानुपर्छ, त्यसपछि भाइरस इरेज एन्ड प्रोटेक्सन त्यसमा जानुपर्छ। फर्स्ट टाइम आउँछ। त्यसपछि हामीले हल्का स्क्रोल डाउन गर्यो, म्यानेज सेटिङमा खोल्यो, म्यानेज सेटिङलाई खोल्यो। त्यसपछि यो सब छ नि रियल टाइम प्रोटेक्सन, यो सब 3-4 वटा अप्सन हुन्छ, सबलाई अफ गरिदिनु पर्छ। मेरोमा अफै छ, तपाईहरु पनि अफ गरिहाल्नु होला। यसलाई काट्दियो, सेटिङलाई काट्यो। हामी ठ्याक्कै गुगल खोल्यो, क्रोम खोल्यो। यसमा हामीले गुगलमा गएर अनलक टुल टाइप गर्यो अनि क्लिक गर्नु होला। यहाँ पर्मिसन माग्छ, भेरिफाई माग्छ अनि भेरिफाई गर्नुपर्छ, त्यहाँ टिक लगाइदिनुपर्छ। त्यहाँ डाउनलोड गोल्ड लेखेको छ, त्यहाँ क्लिक गर्नुपर्छ। त्यसपछि भेरिफाई फेरि लिन थाल्छ एकछिन। हल्का हामीले अपडेट नयाँ अपडेट भएको मात्र डाउनलोड गर्नु, जुन फर्स्ट टाइममा सो गर्छ नि त हल्का स्क्रोल डाउन गर्नु, हल्का अझै गर्नु डाउनलोड, हल्का स्क्रोल डाउन अझै गर्नु। यहाँ छ तपाईको लिंक मिडिया फायर, लिंक मेगा, लिंक इन विन्डो। फर्स्ट टाइम आउँछ नि त्यही डाउनलोड गर्नु है। हामीले मेगा भन्ने मेगा लिंकमा गयो, सेकेन्ड अप्सन चुज गर्यो, ठ्याक्कै डाउनलोडमा क्लिक गर्नु। मेरो च्यानलको तपाईहरुले सब्स्क्राइब गरिदिनु होला। तपाईहरु नयाँ भिडियो बनाएर म हाल्ने छु। तपाईहरुलाई जुन समस्या आउँछ त्यस कमेन्टमा राख्दिनु। म तपाईहरुलाई प्रत्येकको कमेन्टको भिडियो बनाएर म हाल्ने छु साथीहरु। त्यसको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु, लाइक गर्नु, बेल आइकनलाई क्लिक गर्नु कि नयाँ भिडियो बनाओस् कि तपाईहरुकोमा पुगोस्। हाम्रो अब माथि डाउनलोड भइसक्यो, हामीले फाइल खोलिसक्यो। खोलेपछि ओपन हुन्छ फाइल। त्यसपछि हामीले यसलाई एक्सट्र्याक्ट गर्नुपर्छ। अहिले पहिला गर्नु पर्दैन थियो, अहिले एक्सट्र्याक्ट गर्नुपर्छ। एक्सट्र्याक्ट गरेपछि तपाईको अर्को फाइल शो गर्छ त्यहाँ। अब त्यहाँ अनलक टुलमा अर्को फाइल आयो, हामीले यसलाई क्लिक गर्यो, ओपन गर्नुपर्छ। यसलाई साइड सुडलाई काटिदियो हामीले। मोर इन्फर्मेसनमा जानु अनि रन एनीवे गर्नु है। अब यसलाई मैले 2-3 चोटि क्लिक गरेको छु, 3-4 चोटि। तपाईहरु पनि छिटो चाहियो भने 3-4 चोटि क्लिक गर्नु। तपाईको टुल अलि ढिलो ओपन भयो, त्यसले म फेरि ओपन गर्न गइरहेको छु। ठ्याक्कै हामीले पीसी खोल्यो, अब डाउनलोडमा गयो, डाउनलोड कहाँ राखेको छु त्यसलाई क्लिक गर्यो। अब फेरि ओपन गर्न खोज्दैछु, कुनै बेला ओपन हुँदैन, पनि ढिलो हुन्छ। त्यही भएर अब यसमा एस गर्नु है त। स्क्रिन ब्ल्याक देखिन्छ नि त मेरोमा त भिडियोमा, त्यहाँ एस गर्नु। नो गरेपछि फेरि ओपन हुँदैन है, टुल कटिहाल्छ। एस गर्नु। तपाईँलाई यस्तै भिडियो चाहियो भने हामीले मेरो च्यानललाई सब्स्क्राइब गर्नु साथीहरु।
बेल आइकनलाई बजाइदिनु, लाइक कमेन्ट आफ्नो तर्क छोड्नु, कमेन्ट छोड्नु एउटा दुईटा कुन तरिकाको भिडियो चाहे तपाईहरुले म त्यही तरिकाको बनाएर हाल्ने छु युट्युबमा। मेरो अनलक टुल ओपन भयो, एकछिन पर्खिनु पर्छ। त्यहाँ लगइनमा अर्को कलरको आउँछ, रेड कलर आउँछ नि त्यसपछि मात्र हाम्रो लगइन हुन्छ, केहीको हुन्छ। एकछिन वेट गरिहालौ। अब मेरोमा अरु आइडी लगइन छ, त्यसलाई हामीले हटायो अनि माथि युजर नेम हाल्यो। तपाईहरु पनि आफ्नो आफ्नो युजर नेम हाल्नु होला, सँगैमा पासवर्ड हाल्नु होला। लगइन गर्नु है। अब यहाँ एग्री भनेर एउटा अप्सन दिन्छ तपाईहरुलाई, त्यो सबलाई अप्सन आउँछ। अब यसमा के भन्छ भने हराएको फोन छ कि चोरीको फोन छ भने त्यस्तो अनलक नगर्नु होला। त हामीलाई त्यदेखि मतलब छैन, एग्री गरिदियो हामीले। एग्री गर्यो, एग्री गरेपछि तपाईको ठ्याक्कै अब ठ्याक्कै हाम्रो लगइन भयो। त्यसपछि लगइन हुन दिनु, एकछिन टाइम लाग्छ। हाम्रो टुल लगइन भइसक्यो। त्यसपछि हामीले अब कुन तरिकाले एमआई, स्यामसङ, हवाई, ओप्पो, भिभो, स्मार्ट, टेक्नो, आइसिस, एलजी, नोकिया, लेनोभो, अब फोनको चाहियो भने सब कुरा तपाईको 90% भ्याइहाल्छ यसबाट। हामीले अब कुन तरिकाले गर्ने हो, एसपीडी बनेको के हो, मेडियाटेक बनेको, क्वालकम बनेको के हो भनेर तपाईहरु अर्को भिडियोमा हेरेर बनाउने छु म। त्यसको लागि तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु। अब मेटा मोड बनेको के हो, तपाईको एडिएल बनेको के हो, सेभ मोड बनेको के हो, एसपीडी बनेको के हो, त्यसको लागि सब कुरा म भन्ने छु साथीहरु। तपाईको त्यसको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नु। अब एडिएलमा कसरी कनेक्ट गर्ने, मेटा मोडमा कसरी गर्ने, फ्याक्ट्री रिसेट बनेको के हो भनेर सब म तपाईहरुलाई अर्को भिडियोमा भन्ने छु। सब एसपीडी भनेको के हो, मेटा फ्याक्ट्री भनेको के हो, एडिएल भनेको के हो, अब प्रिलोडर भनेको के हो, प्रिलोडरमा कसरी कनेक्ट गरिन्छ, मेटा फ्याक्ट्री रिसेट सेभ भनेको के हो, तपाईहरुले म सब कुरा भन्ने छु साथीहरु। त्यसको लागि मलाई कमेन्ट गर्नु, व्हाट्सएपमा नम्बर छ, च्यानलमा नम्बर छ, त्यसमा क्लिक गर्नु, मेसेज गर्नु। म तपाईहरुलाई अर्को भिडियोमा प्रत्येक जानकारी दिनेछु। हस् त, धन्यवाद।